आजभोलि जताततै देखिने यस्ता दृश्यले बताउँछन् 2072 सालको महाभूकम्पपछि मानिसहरूमा उब्जिएको त्रास, निराशा, कुण्ठा र अत्यास लाग्दा क्षणहरूको कहाली लाग्दो दृश्य अब समाप्त भएको छ। भूकम्पबाट बिथोलिएको दिनचर्याले फेरि आफ्नो लय पक्रेको छ। जनजीवन क्रमशः नयाँ खुसी र उमङ्गले भरिएको अवस्थामा फर्कदैछ। यी दोलखाको दक्षिण पश्चिममा उभिएका गाउँ बस्ती हुन्। यतिखेर यो क्षेत्र कतै आलु, कतै काउली, कतै केराउ त कतै बन्दा कोबीको खेतीले लोभलाग्दो बनेको छ। भर्खरै बनेका नयाँ नयाँ घरहरूले समग्र गाउँ नै उज्याला र मनोमोहक देखिन्छन्। भूकम्पपछि बनेका अस्थायी छाप्राहरूबाट नयाँ घरमा सरेपछि मानिसहरूको दिनचर्या, उद्यम र श्रममा व्यस्त हुन थालेको छ। भूकम्पीय प्रकोपपछिको जोखिम र कष्टकर जीवन भोगिरहेका यस क्षेत्रका जनताको पुनर्स्थापना र पुनर्लाभका लागि नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएन र जर्मनीको ब्रेड फर द वर्ल्डको आर्थिक सहयोगमा आरआरएनले स्थानीय जनतासँग मिलेर काम गर्दै आएको छ। परिणामस्वरूप जनताको जीविकोपार्जन, पुनर्निर्माण र जनजीवनको रूपान्तरणमा प्रत्यक्ष देखिने उपलब्धिहरू हासिल भएका छन्। आरआरएनको कार्यक्रमले महिलालाई आत्मनिर्भर र व्यावसायिक बनाउन गाई, बाख्रा पालनमा जोड दियो। गाउँभरि महिलालाई उन्नत जातका जोडी बाख्रा वितरण गर्यो। सामूहिक खेतीको माध्यमबाट बिउ जोगाउन सिकायो। बिक्री गर्न सकिने खालका अचार, मस्यौरा लगायत कृषि उपज प्रशोधन गर्न र साना घरेलु उद्योग बनाउने सिप सिकायो। यस्तो अवसरबाट लाभ पाउने मध्येकी एक हुनुहुन्छ भीमेश्वर नगरपालिका 9 सुर्केकी कृष्ण कुमारी थामी। पोहोरको वर्षा चाहिँ उहाँहरूबाट नै हामीले बिरुवा पाएको थियौँ। अनि बिरुवा पाएर हामीले लगाएर जम्मा 22 किलो आयो। धेरै सहयोग पनि पाएको छु र मैले उहाँबाट सिप पनि पाएर धेरै मलाई यो मनमा म दुखी गरिबको धेरै हौसला आएको छु। आज कृष्ण कुमारीको आफ्नै अचार कारखाना छ। परियोजनाले दिएको सिप र औजारबाट उहाँ खुर्सानी, काँक्रो लगायतका मुखै रसाउने अचार बनाउनुहुन्छ। पिडालु, आलु लगायतका स्वादिष्ट मस्यौरा बनाउनुहुन्छ। उहाँले आरआरएनबाट प्राप्त गाई समेत पाल्नु भएको छ। आरआरएनको कार्यक्रमबाट करिब 3000 भूकम्प पीडित परिवार लाभान्वित भएका छन्। उनीहरूको जीवनस्तरमा प्रत्यक्ष देखिने गरी सुधार भएको छ। केही परिवार त व्यावसायिक किसानमै रूपान्तरित भइसकेका छन्। उक्त कार्यक्रम भीमेश्वर नगरपालिकाको बोच, लाँकुरी र सैलुङ गाउँपालिकाको काटाकुटी, मागा पौवा, भुसाफेदा तथा तामचेत दुधपोखरी गाउँमा सञ्चालन भएको थियो। यी गाउँहरू मनमोहक सैलुङ डाँडाको आँगनमा रहेका छन्। यसै क्षेत्रमा रहेको अर्को सुन्दर डाँडा खरीढुङ्गा, म्याग्नेसाइट जस्तो मूल्यवान खनिज सम्पदा रहेको स्थलसँग जोडिएको छ। कार्यक्रमका कारण यी गाउँहरूमा तरकारी, पशुपालन र फलफुल खेतीको विस्तार भएको छ। यो भागदेखि जस्तो हामीले 70 सेन्टिमिटरको फरकमा रोप्छौँ बिरुवा, होइन? त्यो भएकोले गर्दाखेरि यहाँबाट हामी के गर्छौँ भने आधी 35 सेन्टिमिटर छोड्छौँ र किला गर्छौँ। यहाँ बुझ्नुभयो? किन पछि हामीलाई यहाँ कुलेसो चाहिन्छ। कार्यक्रम अन्तर्गत 6 वटै गाउँमा कृषि पाठशाला सञ्चालन गरिएको छ। त्यसबाट कृषकहरूले कृषि सम्बन्धी योजना निर्माण र कार्यान्वयनबारे धेरै व्यावहारिक कुरा सिके। यसकै फलस्वरूप रैथाने बिउ जोगाउन सैलुङ गाउँपालिकाको काटाकुटी र सुर्केमा सामुदायिक बिउ ब्याङ्क स्थापना गरिएको छ। यसले लोप हुँदै गएको रैथाने बिउ बिजनको संरक्षण गरेको छ। कार्यक्रमको मद्दतले विष्णु कार्की कहलिएका नर्सरी व्यवसायी बन्नु भएको छ। उहाँको नर्सरीमा कागती लगायत विभिन्न जातका बिरुवाहरू उत्पादन भई बिक्री वितरण भएका छन्। कमै राम्रो छ। अहिले जस आफ्नो परिवारमा खर्च कटाएरै 1.5 लाख जति बाँच्छ होला। कृषि पाठशालामा स्थानीय कृषकहरू आरआरएनका कृषि प्राविधिक सहजकर्ता भेला भएर छलफल गर्छन्, आगामी कार्ययोजना निर्माण गर्छन् र नयाँ सिप आदान प्रदान गर्छन्। यस भेगमा नयाँ प्रविधि भित्रिएपछि पहिले भन्दा बढी फल्ने केराको व्यावसायिक खेती गर्न थालिएको छ। परियोजनाले परम्परागत खेती प्रणालीलाई आधुनिक खेती प्रणालीमा रूपान्तरित गर्न किसानलाई अभिप्रेरित गरेको छ।
साइली विश्वकर्मा हँसिलो मुद्रामा देखिनुहुन्छ। उहाँको खुसीको रहस्य 3 वर्षमा 3 लाख रुपियाँको अकबरे खुर्सानीको बिरुवा बेच्न सक्नु नै हो। अब उहाँ अकबरे खुर्सानी र कागतीको नर्सरी व्यवसायी नै बन्नु भएको छ। आरआरएनको सहयोगमा प्राप्त हाइटेक नर्सरी र प्राविधिक सहायतामा अन्य तरकारीका बिरुवा पनि उहाँको नर्सरीमा देख्न सकिन्छ। अब बिरुवा बेचेर मैले अब 20,000 खोर्सानी बेचेँ, कागतीको गर्दा 60-70 हजार उहाँले दिनुभयो। मेरो अलिकति उहाँ थियो कटनी पैसाहरू कटाउनु भयो। त्यहाँबाट चाहिँ मलाई जाँड लाग्दै आयो। अब कमाउनु नकमाउँदा फेरि यो खोर्सानीबाट आफ्नो विचार छ। बेच्ने ठाउँमा नि बेच्न पऱ्यो, हिँड्ने ठाउँमा नि हिँड्न पऱ्यो। उहाँलाई बिरुवा बेच्न अन्त धाउन पनि पर्दैन। छिमेकीले नै बेर्ना किनिदिने भएकाले घरमा बसी बसी राम्रो आम्दानी गर्नुहुन्छ। नेपालमा कृषि क्षेत्रका साथै समग्र परिवारको गतिविधिमा महिलाको भूमिका बढ्दै गएको छ। दोलखामा पनि 1/3 भन्दा बढी परिवारको नेतृत्व महिलाले गरिरहेका छन्। वैदेशिक र आन्तरिक रोजगारीका लागि गाउँ छाडेका पुरुषहरूको अनुपस्थितिमा महिलाहरूले नै घर परिवारको सम्पूर्ण जिम्मेवारी सम्हालेका छन्। यहाँ चाहिँ पहिला हामीले चाहिँ यो ठाउँमा चाहिँ पुरा खेती भनेको हामीले आलु मात्र लगाउँथ्यौँ। त्यस पछाडि हामीले बन्द किनेर खानु पऱ्यो भने हामीले काठमाडौँ भक्तपुरबाट किनेर ल्याएर खान्थ्यौँ। अहिले चाहिँ आफ्नो गाउँमा हामी सबैजनाले 1-2 पाइप लिएर लगाउने, एउटाले लगाउने, अर्कोले लगाउने गरिसकेपछि उसले लगाएपछि हामीले लगाउन थाल्यौँ। यताउता त्यसरी लगाइसकेपछि अब पल्लोपट्टि छर छिमेकी सबैजना डाँखेरि बन्द लगायो, काउली लगायो, त्यस पछाडि केराउ लगायो, सिमी लगायो, फर्सी लगाउँछ, हामी काँक्रा लगाउँछौँ। अब त्यस्तै हो। अब ठिकै छ। आलुले भन्दाखेरि आलु रोपेको बारीमा आलुको चाहिँ 80,000 आलु बेच्यो भने बन्दली चाहिँ राम्रो पुगेन, यताउता दबाई यताउता गऱ्यो भनेदेखि 1 लाख 2 लाख त्यस्तै 50-60 त्यस्तै बारी अनुसारको कमाइ त्यस्तै हो। आरआरएनद्वारा सञ्चालित भूकम्प पश्चात समुदायको सक्रियतामा जीविकोपार्जन र पुनर्स्थापना सहयोग परियोजनाको सहयोगले महिलाहरूको सक्रियता र नेतृत्व बढेको हो। परियोजनाका गतिविधिहरूमा महिलाकै अग्रसरता देखिन्छ। सन् 2016 का अन्तिम दिनहरूसम्म पनि यहाँका गाउँमा आइपुग्ने सडकहरू वर्षमा 3 महिना मात्रै मुस्किलले चल्थे। जनताको आवास निर्माण छिटो छरितो होस् भनेर आरआरएनले समुदाय र स्थानीय तहसँग मिलेर अप्ठ्यारा ठाउँहरूमा ढुङ्गा बिछ्याएर सडक सुधार गर्यो। हाल ती सडकहरूमा वर्षभरि नै सजिलै गाडी कुड्छन्। सुधारिएका सडकमा अघिल्ला 2 वर्ष भूकम्प पीडितका आवास निर्माण सामग्री ढुवानी भए। घर घरमै निर्माण सामग्री पुगेकोले स्थानीय बासिन्दालाई सहज भयो। पुनर्निर्माणको काम अन्यत्र भन्दा द्रुत गतिले हुन थाल्यो र यस क्षेत्रले चाँडै पुनर्निर्माण अभियान सम्पन्न गर्ने गाउँ बन्यो। भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोचमा निर्माण भएको कृषि सडकमा बलियो सोलिङ भएपछि कृषिजन्य वस्तु बजारमा पुर्याउन सजिलो भयो। किनभने आरआरएनको सरहरूले यहाँ बल बिउ ल्याइदिनु भयो, बन्द बिउ ल्याइदिनु भयो। त्यहाँबाट चाहिँ पुरै बन्द लगाइरहेको छ सर। अहिले हामीले पहिले त समस्या नि सर। अब यहाँ सडक नहुँदा त सर यहाँबाट आलु बोएर लानु पर्थ्यो सर झिँगानी। फेरि अहिले त रोड भयो सर। हाम्रो सम्मले तपाईँको अब आरएनएन संस्थालाई चाहिँ अब हामीले माग गऱ्यौँ। यसअघि कच्ची सडकमा बर्सातको बेलामा गाडी चल्न नसक्दा बारीमा फलेको तरकारी कुहाएर फाल्नु परेको तितो अनुभव यहाँका बासिन्दासँग छ। सडक मर्मत भएपछि पुनर्निर्माणको सामग्री सस्तो दर रेटमा ढुवानी हुन थालेको छ भने तरकारी पनि सहजै बजारमा पुग्न थालेको छ। हरेक दिन गाउँभरिका पशुपालकले ल्याएको मौसम अनुसार सरदर दैनिक 600 देखि 800 लिटर दूध जम्मा हुन्छ। प्रशोधनपछि उक्त दूध बिक्रीका लागि जिल्ला सदरमुकाम चरीकोटमा पुग्छ। सुरुमा गाई ल्याउने प्रोसेसमा हामी लाग्दाखेरि ग्रामीण पुनर्निर्माण दोलखाबाट यहाँ पशुमा लगानी गर्ने भन्ने हिसाब किताब आयो र त्यसबाट चाहिँ हामी र सबैजना कृषकहरूलाई प्रयत्न गऱ्यौँ। गाई किन्नुपर्छ, खरिद गर्नुपर्छ र हामी केही धनी हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र त्यसमा हामीलाई गाउँपालिकाबाट पनि हामीलाई सहयोग हुने भएको भएर दुईटैको साझेदारीमा र किसानको तीन पक्षीय सहयोगबाट चाहिँ हामीले गाई खरिद गर्ने एउटा गऱ्यौँ र त्यसपछि हामी गाई खरिदको लागि र गाई खोज्नको लागि चाहिँ हामी पनौती खवासीबाट चाहिँ हामीले गाई पहिला गाई ल्याउने त्यहाँबाट ल्याउने भन्ने कुरा भयो। त्यसपछि हामीले त्यो सबै रेकर्ड ल्याएपछि हामी सबै 3 पक्ष सम्झौता गरिसकेपछि हामीले गाई त्यहाँबाट खरिद गर्ने क्रममा हामीले 19वटा गाई यस सैलुङ गाउँपालिका वडा 5 मा भित्रायौँ र कृषि उपज केन्द्रमा चाहिँ हामीले दुध विभिन्न
के अरे स्रोत जुटाएर अहिले लगभग हामीले दुध बजारसम्म लाने एउटा सानो के अरे बाटो डोराएका छौँ। त्यो बाटो चाहिँ अहिले हामीले देखाइरहेको छौँ, डोकामा दुध बोकेर हामीले बजारसम्म लाने गरेका छौँ। आरआरएनको सहयोगमा सैलुङको काटाकुटी र भीमेश्वरको बोचमा किसानहरूलाई अनुदानमा उन्नत जातका गाई पनि उपलब्ध गरिएको छ। अनुदानको एउटा गाई पालनबाट दुग्ध व्यवसाय सुरु गरेका किसानहरू त्यही आम्दानीले गाई थप्दै गरेका भेटिन्छन्। म पहिला जागिरमा थिएँ नेपाल आर्मीमा। त्यसपछि जागिरको अवधिमै मलाई चाहिँ यो कृषि व्यवसाय, त्यसमा नि पशुपालन, कृषिसँग सम्बन्धित कुराहरूमा एकदम चासो थियो पहिला। अनि अहिले म जागिरबाट छोडेर रिटायर भएर यहाँ आइसके पछाडि अनि मैले गर्ने चासो सँगसँगै आरआरएनको सपोर्ट मिल्यो। अनि त्यो सपोर्टमा चाहिँ मैले अहिले एकदम मलाई चाहिँ काम गर्ने जोस जाँगरहरू निकै बढ्दै गएको छ अहिले। त्यसमा मसँग 2टा गाई थियो पहिला म रिटायर भएर आउँदाखेरि, अनि अहिले उहाँहरूको सपोर्टमा मैले 3टा गाई थपेर 5वटा बनाएँ। अब म सबैभन्दा पहिला मेरो आफ्नो दुध प्रशोधन गर्ने तयारीमा छु, जुन कि अब तुरुन्तै नबिग्रिने सामानहरू, किनभने म त सुरुमा हो होइन। अब मैले त्यस्तो अब बिग्रिने अरू आइटमहरू बनाउँदाखेरि चाहिँ अब सफल नहुन सक्छ। त्यही भएर अब नबिग्रिने अलिकति लामो समयसम्म राख्न सक्ने जस्तै छुर्पीहरू, पुष्टकारीहरू चाहिँ म बनाउने तयारीमा छु अहिले। आरआरएनले दुध सङ्कलन केन्द्र स्थापना गरेर दुग्ध बजार प्रवर्धनका लागि स्थानीय सरकारसँग सहकार्य गरिरहेको छ। विभिन्न समूहमा बसेर काम गरिरहनु भएको कृषक समूहहरू, सहकारीहरू दर्ता भएका तीहरूलाई हामीले 50% साझेदारीका कार्यक्रमहरू एकदमै ल्याएका छौँ र साझेदारी मार्फत धेरै काम गर्न सकिन्छ। जस्तो कृषकले एउटा पशुको एउटा फर्म दर्ता गरेर उसले सुरु गरिरहेको छ भने 50% उसले खर्च गरेको ठाउँमा 50% सरकारले दिने, प्राविधिक सहयोग गाउँपालिकाले प्रचुर मात्रामा दिने, त्यसरी काम गर्यो भने चाहिँ कृषकहरू माथि पुग्न सक्छन् भनेर त्यसरी सुरु गरेका छौँ। र अहिले आरआरएन मार्फत आएकोहरूलाई पनि हामी कृषक समूहहरू अन्तर्गत, कृषक फर्महरू अन्तर्गत चाहिँ लगानी गरेर अब विभिन्न फर्महरू, कसैले पशु फर्म, कसैले कृषि फर्म सञ्चालन गरेर त्यसमा चाहिँ 50% गाउँपालिकाले पनि लगानी गर्ने, 50 अरू केही सहयोग सङ्घ संस्था मार्फत आउने, केही पर्सेन्ट चाहिँ सम्बन्धित व्यक्ति फर्मवालाहरूले लगानी गरेर गरियो भने अब कृषिलाई चाहिँ एउटा फर्मको हिसाबले व्यावसायिक तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले गाउँपालिकाले लगानी गरेको छ। र अघिल्लो वर्ष पनि गरेर यसपालि पनि 50% साझेदारीका कार्यक्रमहरू कृषिमा थुप्रै राखिएको छ। दुग्धजन्य पदार्थका लागि बजार खोज्नु नपर्ने भएकाले किसानहरू पशुपालनतर्फ आकर्षित भइरहेका छन्। परियोजना लागू भएका गाउँका पशुपालकलाई आत्मनिर्भर र व्यावसायिक बनाउन बाख्रा वितरण गरिएको छ। धेरै ठाउँमा उन्नत जातका जोडी बाख्रा उपलब्ध गराइएको छ। बाख्रा पालनबाट मैले चाहिँ अब यो संस्थाले दिएको बाख्राबाट मैले 30-35 हजार जति फाइदा गरेँ। अब वर्ष दिन भन्नु न, वर्ष दिनमा अझै अब 3टा बोका छ, त्यसबाट आउला अब 15-20 हजार। उन्नत जातका बाख्रा पालन व्यवसायबाट यहाँका बासिन्दाले आय आर्जनको राम्रो अवसर पाएका छन्। खेती प्रणालीमा सुधार भएसँगै महिलाहरू पनि पुरुष सरह व्यावसायिक खेतीमा सक्रिय भएका छन्। उनीहरू समूहका बैठकदेखि स्थानीय सरकारसँगको छलफलसम्ममा निर्धक्क भएर विचार राख्छन् र साझा कार्यहरूमा अग्रसरता देखाउँछन्। परियोजनाका कारण यस क्षेत्रमा महिला सशक्तिकरण र कार्यदक्षतामा उल्लेख्य वृद्धि भएको छ। स्थानीय विकास निर्माण र साझा कार्यहरूमा नेतृत्व गर्न महिलाहरू स्वस्फूर्त रूपमा अग्रसर छन्। स्थानीय सरकारसँग कार्यक्रमका लागि बजेट माग गर्न समूहका महिलाहरू जान थालेका छन्। गाई पाल्ने किसान मात्रै नभइकन अब हजुरहरू चाहिँ के चाहिँ हुनु पर्यो त भनेदेखि उद्यमी बन्न पर्यो। उद्यमी भनिसकेपछि अलिकति बढी सङ्ख्यामा पनि पाल्ने, व्यावसायिक पनि हुन सक्नुभयो भने यो तालिमको सार्थकता रहन्छ। अब बिउ पुँजीको रूपमा गाई आइहाले होइन, अनुदान स्वरूपै आए, चौगुना बनाउने काम तपाईँहरूको, जो कि यो ठाउँमा चाहिँ अब एउटा बिउ आइसकेपछि त्यसलाई अब वृद्धि गर्नको लागि एउटा पशु प्रजननका कुराकानी पनि हिजो अस्ति भयो होला। यस क्षेत्रमा बाँस, अलैँची, अम्लिसो र जङ्गली च्याउ खेतीको सम्भावना धेरै छ। यस्ता खेतीले जमिनको संरक्षणका साथै भूछाया पनि रोकिन्छ। आरआरएनका कार्यक्रमले यस्तो खेतीलाई व्यवस्थित र व्यावसायीकरण गर्न सघाउ पुर्याउँदै आएको छ। संस्थाबाट जङ्गली च्याउ खेतीबारे अनुसन्धान पनि भइरहेको छ।
यस्ता खेतीलाई सघाउ पुग्ने गरी गाउँमा उपलब्ध पानीका स्रोतहरूलाई संरक्षण गरिएको छ। स्थानीय समुदायसँगको सहकार्यमा प्लास्टिक पोखरी सिँचाइ आयोजना सञ्चालन गरिएको छ। यसले विगतका वर्षहरूको तुलनामा पानीको किफायती उपयोगमा ठूलो परिवर्तन ल्याएको छ। भूकम्प पश्चात चाहिँ भूकम्पले गरेको ठुलो क्षतिलाई अलिकति थोरै भए पनि त्यसलाई जीविकोपार्जन सुधारको अवस्थामा सहयोग पुर्याउन सकिन्छ कि भनेर यो दोलखा जिल्लाको साबिक 6वटा गाविस बोच लाँकुरी डाँडा, मागा, काटाकुटी, दुध पोखरी र भुसा फेदाका 6वटा साबिक गाविस र अहिलेको सैलुङ गाउँपालिकाको वडा नम्बर 1 देखि 5 सम्मका क्षेत्रहरूमा चाहिँ जीविकोपार्जन सुधारको लागि कृषि, पशु अनि भौतिक पूर्वाधार निर्माण लगायतका कुराहरूमा सहयोग पुर्याउने कार्यक्रम अन्तर्गतै हामीले चाहिँ पशुपालनको कुरालाई अलिकति यहाँहरूको चासो, यहाँहरूको चाहना र अनि यहाँको गाउँपालिका अनि बेला बेलामा हामीलाई चाहिँ सल्लाह सुझाव दिने, प्राविधिक सुझाव दिने जिल्ला पशु सेवा कार्यालय लगायतको संयुक्त कुराहरूबाट एउटा पशुपालन सम्बन्धीको तालिमको आवश्यकता छ यहाँ भन्ने महसुस भएपछि हामीले तालिमको आयोजनामा सहयोग गरेका हौँ। र तपाईँले गाई पालनको लागि चासो राख्नुभयो, ल त्यसो भए गरौँ भनेर हामीले अलिकति सहयोग गऱ्यौँ। अनि त्यसपछि तपाईँहरूले पनि त्यसमा चाहिँ एकदमै चासो राखेर चाहिँ गाई ल्याउनुभयो र अब अझै त्योभन्दा अझै धेरै भित्रिन्छन् गाई भन्ने हामीलाई अपेक्षा छ। खेतीका लागि सिँचाइ सुविधा नभई नहुने कुरा हो। यस क्षेत्रमा नजिकै पानीको स्रोत नभएकाले सिँचाइका लागि प्लास्टिक पोखरीहरू निर्माण गरिएका हुन्। आफ्ना कार्यक्रमहरूको दिगोपनका लागि आरआरएनले सबै गतिविधिहरूलाई स्थानीय सरकारसँग जोड्दै अघि बढाउने नीति लिएको थियो। यस्ता कतिपय कार्यक्रमलाई स्थानीय सरकारहरूले वार्षिक कार्यक्रममा समावेश गरेर निरन्तरता दिएका छन्। विदेश बसेर गाउँ फर्केकाहरू र सरकारी जागिरबाट निवृत्त भएकाहरू पनि कार्यक्रमबाट लाभान्वित भएका छन्। तरकारीका बेर्नादेखि पशुपालन र तरकारी खेतीसम्ममा उनीहरूको संलग्नता छ। उनीहरूलाई कृषि प्राविधिक मार्फत प्रशिक्षण र प्रेरणा दिइएको थियो। परियोजना लागू भएका सबै गाउँ आलु उत्पादनमा अब्बल छन्। यहाँको माटोमा राम्रो आलु फल्छ। यहाँको आलु काठमाडौँका बजारमा बढी मूल्यमा बिक्छ। त्यसैले आरआरएनले यस क्षेत्रमा आलु उत्पादन वृद्धि गर्ने र उत्पादित आलु बजारसम्म पुर्याउने लक्ष्यलाई प्राथमिकतामा राखेको छ। आलु खेतीको प्रवर्धनबाट यहाँका बासिन्दाले अझ ठूलो लाभ लिन सक्नेछन्। भूकम्पले भवन भत्काएपछि यस क्षेत्रका विद्यालयहरू अस्थायी टहरामा सञ्चालन गरिँदै आएका थिए। आरआरएनको सहकार्यमा विद्यालय भवनहरू बनेपछि पठन पाठनमा सहज भएको छ। भूकम्पपछि बनेका झण्डै 100 समूहमा करिब 3000 भूकम्प पीडित परिवार आरआरएनका कार्यक्रममा आबद्ध भए, जसमा आधा सङ्ख्या महिलाहरूको थियो। यसरी आबद्ध भएका मध्ये 300 जति घरधुरी सीमान्तकृत तथा दलित वर्गका थिए। उक्त वर्गका लागि आधुनिक कृषि प्रणाली, उद्यमशील वातावरण, विकास निर्माणको आधार र जीविकोपार्जन कार्यमा आरआरएनको भूमिका विशेष सहयोगी भएको छ। जति पनि रस्टी स्टोर बनाएर आलुको बिउ भण्डारण गर्नलाई हामीलाई सहयोग गर्नुभएको छ आरआरएन संस्थाले, उहाँलाई समेत हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस बिरुवा रस्टिक स्टोर र बिरुवा कृषक समूहको तर्फबाट। बितेका 3 वर्षमा यस क्षेत्रमा 50 किलोमिटर कच्ची सडकहरू सुधार गरिएका छन्। 2 दर्जन सिँचाइ योजना सञ्चालन गरिएको छ। लक्षित घरधुरीका कम्तीमा 50% महिलाहरूले व्यावसायिक तरकारी खेती गरेका छन्। अधिकांश समूहका सदस्यहरू व्यावसायिक पशुपालन, तरकारी खेती, नर्सरी लगायतका काममा व्यस्त छन्। रोजगारी र आय आर्जनको राम्रो वातावरण सिर्जना भएको छ। समग्रमा यस क्षेत्रको मुहार फेरिएको छ र स्थानीय बासिन्दाको जीवनशैली रूपान्तरित हुँदै गएको छ। देखिँदैन